नमस्कार, म अलिसा सुब्बा हाइलाइट्स अफ टुडेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। पश्चिम सिक्किम निवासी 24 वर्षीय समाजसेवक सुचेन लिम्बुको पत्रकारहरूको प्रश्नको उत्तर। सोरेङ तकलिङ पेसोक समष्टिमा जिटिए अध्यक्षद्वारा सडक निर्माण योजनाको शिलान्यास। गोरुबथानमा गोजमोह विनय खेमाको कर्मी सभा सम्पन्न। सुके डे टु डे पसलद्वारा रामजी बस्तीको स्थानीय निवासी गोविन्द छेत्रीलाई सहयोग। गोजमोह 2 का अध्यक्ष विनय तामाङले 1000 गोर्खा युवाहरूलाई लिएर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा अर्धसैनिक बल खोल्ने निर्णय लिएकोमा सम्पूर्ण गोर्खाहरू मुख्यमन्त्री प्रति आभार रहेको बताउँदै थप जानकारी पनि दिएका छन्। हिजो पश्चिम बङ्गालका सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन 1000 गोर्खा युवाहरूलाई लिएर गोर्खा बटालियन जो अर्धसैनिक बल राज्यको गर्ने जुन निर्णय लियो, यस निर्णयलाई स्वागत जनाउँदै सम्पूर्ण पश्चिम बङ्गाल क्षेत्रमा बसोबास गर्ने गोर्खा सन्तानको तर्फबाट सम्माननीय सुश्री ममता ब्यानर्जी, उहाँका क्याबिनेट साथै अल इन्डिया तृणमूल कङ्ग्रेसलाई सम्पूर्ण गोर्खा जातिको तर्फबाट हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छौँ। उहाँले सुश्री ममता ब्यानर्जीले 2019 को चुनावको अगाडि 2018 मा अनि चुनावको अवधि पनि जुन सार्वजनिक स्थलहरूमा गोर्खाहरूको सुरक्षा, गोर्खाहरूको हितको निम्ति म काम गर्नेछु भनेर जुन वचन दिएको थियो, त्यो वचन उहाँले पुरा गर्दै आइरहेको छ। र हिजोको जुन घोषणा उहाँले आधिकारिक घोषणा गर्नुभयो, यसले गोर्खा जातिको छाती अझ ठुलो भएर गएको छ। तपाईहरुलाई स्मरण गराउन चाहन्छु, यसभन्दा अगाडि पनि इस्टर्न फ्रन्टियर राइफल्स भनेर एउटा अर्धसैनिक बल एएफआर, जसलाई एएफआर भनिन्थ्यो, सलुवामा हेडक्वार्टर राखेर हाम्रा गोर्खा सन्तानहरू जो पहाडको डिभोर्सको सिलगढीका थिए अनि अन्य जग्गाका पनि थिए, र अहिले एएफआर धेरै कम्ती भएर सीमित जग्गा सलुवामा मात्रै राखिएको छ। र अर्को यो नयाँ घोषणाले हामीलाई थप ऊर्जा आएको छ र यसले एउटा केवल बेरोजगारको समस्या मात्रै समाधान गर्दैन, तर गोर्खा जातिमाथि जुन वीरताको एउटा ऐतिहासिक परिप्रेक्ष्य छ, यसलाई पनि पश्चिम बङ्गालले पनि नजिकबाट चिनेको प्रतीत भएको छ। र एएफआर रहँदाखेरि उहाँहरूको पुलिसको टाउके डिजिपीले नै हेर्ने गर्थ्यो, आइजी डिआइजी एडमिनिस्ट्रेसन उहाँले नै हेर्ने गर्थ्यो, एसपी पुलिसकै एसपीबाट हेरिने गर्थ्यो। र हिजो मात्र उहाँको घोषणा साथसाथै योभन्दा अगाडि हाम्रो भ्रमण रहँदाखेरि हामीले उहाँलाई यस विषयमा जनाएको थियौँ। उहाँले हामीलाई अलिकति भन्नुभएको थियो, त्यसमा हाम्रो भनाइ, पार्टीको भनाइ के थियो भने गोर्खा बटालियन रहँदा कमसेकम कमान्डेन्ट या एसपी सम्मको र्याङ्कको अफिसर चाहिँ गोर्खाकै हुनुपर्छ भन्ने हाम्रो माग छ। र उहाँले यो मागलाई पनि स्वीकार गरेको छ। त्यहाँदेखि माथिको उहाँहरूको अधिकारी आइपिएसहरू राखेको हुन्छ र यो हाम्रो माग छ। र फेरि धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। खरसाङ नगरपालिकाका सफाई कर्मचारीहरूले काम गर्ने सामानहरूको व्यवस्था छैन, पूजा गर्न साथै कार्यहरूको रकम पाउन नसकेको गुनासो पोख्दै हडताल गरेको पनि बताएका छन्। मेरो नाम गौतम राउत, नगरपालिका कर्मचारी। आज कसैले काहीँ
काम गरेको छैन, काम बन्द छ। सबै कर्मचारी यहीँनिर छ, अझै कर्मचारीहरू आइरहेको छ, आउँदैछ। अहिलेसम्म सबै कुरा आएको छैन, आउँदैछ सबै कर्मचारीहरू। र सफाइ जुन डम्पिनहरू तिनीहरू सबै काम कसैले पनि गरेको छैन, गाडी पनि चलाएको छैन, सफाइ झाडुवालाले काम पनि गरेको छैन। हामी सबै कर्मचारी कमसेकम पनि 60-65 जना छौँ हामी। र आज हामी बिहानदेखिको धरना लिएर बसिरहेको छौँ, हामी काम गरेको छैनौँ। र हाम्रो जति पनि रिटायर भएकोहरू छन्, बितेर गएको उहाँहरू छन्, उहाँहरूको पनि समयमा मतलब पेन्सनहरू दिँदैन, एकदम 3 महिना 4 महिना 5 महिना लगाइदिन्छ। त्यस्तो प्रकारले हाम्रो कर्मचारीहरू जो रिटायर भएर उनीहरू कसरी खान्छ? उहाँहरूको घरमा रासन पानी दबाई पानीहरू कसले हालिदिने पर्ने? र यसले गर्दाखेरि यो स्ट्राइक हाम्रो एकदमै जरुरी भएर हामी अघि बढिरहेको छौँ। हामीलाई 2 दिनको समय दिएको थियो, तिमीहरूको बोनस छुट्टीको पैसाहरू के अरे यो पेन्सन हालिदिन्छु भनेर, तर उहाँहरूले उनीहरूको वचन पुरा गर्नु सकेन। त्यसले गर्दाखेरि चाहिँ हामी स्ट्राइकमा उत्र्यौँ। हामी सफाइ कर्मचारी नगरपालिका खरसाङ र हामी आज स्ट्राइक काम गरिरहेको छौँ। कारण के हो भन्दाखेरि हाम्रो न काम गर्ने सामानहरू राम्ररी अफिसले दिँदैछ, न कुनै हामीलाई छुट्टीको पैसा दिँदैछ, न कुनै हामीलाई बोनस जो हामीलाई सेप्टेम्बरमा पर्ने बोनस, पूजा बोनस अहिलेसम्म पनि दिएको छैन। र हामीलाई 2 दिनको टाइम मागेको थियो चेयरम्यान साहब नगरपालिका र एफओ, उहाँले हामीलाई टाइम मागेको थियो कि 2 दिनमा तिमीहरूको हामीलाई डिमान्डहरू तिमीहरूको जो छ पुरा गर्छु भनेर। र उहाँहरूले त्यो डिमान्डहरू पुरा नगरेको कारणले गर्दाखेरि आज हामीले यो स्ट्राइक बिहानदेखिको गरेको। हामी सबै कर्मचारी एक छौँ, एक भएर हामी यो आजको स्ट्राइक र आजदेखि चलेर अब कति दिनसम्म जान्छ होला हामी भन्न सक्दैनौँ। जबसम्म हाम्रो डिमान्ड पुरा हुँदैन तहिलेसम्म हाम्रो स्ट्राइक जारी रहन्छ भन्ने चाहिँ हामी आशा गरिरहेको छ हामी सबै कर्मचारीले। र उहाँहरूले हाम्रो यो डिमान्ड पुरा गरिदिनुपर्छ, किन भन्दा हाम्रो डेली वेजेस बिचरा उहाँहरूलाई तलब समयमा दिँदैन। कमसेकम नि 15-20 तारिकसम्म पुऱ्याउँछ। उहाँहरूको खालि काम मात्रै हेरेर हुँदैन, कर्मचारीको माग पुरा गर्नुपर्छ, उहाँहरूको जे समस्या छ त्यो पुरा गर्नुपर्छ। खालि काम गराएर उनीहरूको डिमान्ड पुरा गरेन भने यस्तै प्रकारले नै हामी स्ट्राइक अघि लानु सक्छौँ, हामी लान्छौँ। र हाम्रो जे डिमान्ड छ झट्टैभन्दा झट्टै पुरा गरिदिया जाओस् भन्ने हामी आशा राख्दछौँ। सोताङ राई परिवारका एक सदस्यले विगत 12 सेप्टेम्बर 2020 को दिन किडनीको बिमारले छोरा स्वर्गवास भएको बताउँदै छोराको आत्माले शान्ति पाओस् भन्ने सोच राखेर रोहिणी स्थित वृद्धाश्रमका सदस्यहरूलाई सहयोग पुर्याएको बताउँदै थप जानकारी पनि दिएका छन्। बजार बस्ने हो, राई परिवार हो र के अरे किडनी बिमारले गर्दाखेरि मेरो छोरा अस्ति 12 सेप्टेम्बरको दिन घरमै खस्यो हो। उपचार गर्दा गर्दै पनि र अब आज त्यसको जन्मदिन हो, नोभेम्बर 10 तारिक। र बिहान हामीले घरमा माङ्पाहरू लिएर परिवारहरू लिएर छोडी पूजाहरू गरिकन छोडिकन फेरि हामीले सोच्यौँ हामी पनि जाउँ त्यही वृद्धाश्रममा नै गएर उहाँहरूलाई यसो एउटा भए पनि मिठाई खिलाउँ भनेर चाहिँ हामी सबै सल्लाह गरेर चाहिँ हामी आयौँ। यहाँ आएर यहाँ हाम्रो वृद्धाश्रमको सञ्चालन गर्नुहुने मेडम हुनुहुन्छ, उहाँहरूसँग पनि बातचित भयो, सबैलाई भेट्यौँ, सबैलाई देख्यौँ। सबैजना हामी आएको देखेर खुसी भए उनीहरू हो। यसरी नै अब मेरो छोरा त गयो, हाम्रो छोरा त गयो हो, तर अब हाम्रो छोराको आत्माले शान्ति पाओस्, सही जग्गामा पुगोस्, स्वर्गलोक राम्रै जग्गामा पुगोस् भन्ने हाम्रो विचार भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ आएर जति सक्दो हुन्छ हामीले
नानीको छोराको नाममा उसको सामानहरू लिएर होइन सबैले सहयोग पुऱ्याए यहाँ आएर दियौँ हामीले र अब कति बिमारी हुन्छ यहाँका बुढापाकाहरू हामीले देख्यौँ गुरुआमाले राम्रो नै साँच्चै हृदयले नै उहाँहरूलाई स्याहार्दो रहेछ सफा देख्यौँ खानपान राम्रो देख्यौँ उहाँहरू हँसिलो खुसिलो देख्यौँ के अरे बुढाबुढीहरू अन्त आमा बाबाहरू र सबैले नै यसरी नै हामीले यो जुन चाहिँ एउटा हाम्रो एउटा समाज हाम्रो गोर्खाहरूको एउटा एसेट हो भन्नु पर्यो किनभने हाम्रोमा पनि यसरी आफ्नो बुढाबुढीलाई तिरस्कार गर्ने चलन रहेछ यहाँ आएर हामीले देख्यौँ त्यो देख्दाखेरि चाहिँ तपाईँहरू अब हामी सबैले नै यो आश्रमलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने मेरो एउटा विचार छ मेरो मनमा चाहिँ उठ्यो हो तर अहिले जति सक्दो हामीले सहयोग गऱ्यौँ तर अब आउने भविष्यमा पनि हामी त्यसमा अझै धेरै सहयोग गर्ने विचार मैले चाहिँ आज साँचेर यहाँबाट जाँदैछु र नमस्कार छ तपाईँहरूलाई मेरो आज पोखरेबुङ यहाँ सुनादाबाट आउनुभएको मेरो उहाँ दाजुहरू भाइहरू अनि विशेष मेरो दिदीबहिनीहरू यहाँ अब छोराछोरीहरू पनि छ उहाँहरूलाई सबैलाई मेरो धन्यवाद साथसाथै आशीर्वाद अनि यो बाजे बोजूको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै आशीर्वाद यस्तो दिनमा जो चाहिँ कोभिडको बेलामा यस्तो बिमारी फैलेको दिनमा पनि तपाईँहरूले एउटा यो वृद्ध गरिब दुखी बाजे बोजूलाई सम्झेर आइदिनु भयो त्यसको लागि पनि उहाँहरूको आशीर्वाद सधैँभरि तपाईँहरूसँग होस् र विशेष अब यो रोहिणीमा जो चाहिँ अब यो रोहिणी मात्रै भनेर हुँदैन धेरैवटा गाउँ रहेछ यहाँ पनि र यसलाई चाहिँ जहाँनिर चाहिँ हाम्रो रोहिणी वृद्ध आश्रम छ त्यसलाई चाहिँ पाइलाधुरा भन्दो रहेछ र म पनि यहीँ आएर थाहा पाएको यो पाइलाधुरामा चाहिँ अब यो एमएलए शान्ता छेत्रीले चाहिँ फन्ड ल्याएको रहेछ त अहिले हाम्रो जिटिए अन्डर भएर चाहिँ यो यतिको मुनिलो तलामा चाहिँ बनिएको रहेछ र म आउँदा पनि मुनिलो तला मात्रै थियो र मेरो पनि कमिटीमा अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ रिटायर्ड टिचर दिदीबहिनीहरू र हामी जम्मा लेडिसहरूले मात्रै गरेको यो जम्मा 20जना लेडिसहरू छौँ र अहिले फिलहाल चाहिँ अब यस्तो प्रकारले मैले अब यो सुरु गरेँ कि अब जुन सोच लिएर चाहिँ सजिलो सोच लिएर चाहिँ मैले यो आश्रम खोल्छु भनेर नि गर्दा रहँदा चाहिँ बहुतै साह्रो रहेछ बाजे बोजूसँग बस्नु पनि बहुतै साह्रो रहेछ र पकाइ तुलाइ गरेर दिनु यो स्याहार सुसार गर्नु लुगाफाटा धुइधाइ गरिदिनु नुहाइधुवाइ गरिदिनुमा त केही पनि छैन तर विशेष जति बेला चाहिँ उनीहरू गुमुत थलामा परेर बिमार हुन्छ अहिलेसम्ममा 5 जना भइसक्यो बाजे बोजूहरू बित्नु भएको र यस्तै प्रकारले अब उहाँहरूको टट्टी पिसाब प्रत्येक डाइपर लाउनु निकालिदिनु सफा सुग्घर गर्नु तपाईँहरू जस्तो टाढो टाढोबाट आउनुहुन्छ उहाँहरूले पनि यो बाजे बोजूहरूलाई स्याहार सुसार भएन भन्ला त्यसले गर्दा सफा गर्दा बहुतै साह्रो पर्दो रहेछ र यस्तै प्रकारले पनि अब गर्दै लाँदा त अब मेरो दिदीबहिनीहरू प्राय नै आउनुहुन्थ्यो तब जबदेखिको यो कोरोना भाइरस सुरु भयो तबदेखिको त उहाँहरूको घरमा पनि वृद्ध 88 पुगेका आमा बाबा भएकोले गर्दा उहाँहरू चाहिँ अहिले बसिरहेको छ अफिसको काम गर्नुहरू हुन्छ उहाँहरूले र म चाहिँ बाजे बोजूहरूसँग नै समय बिताएर एउटा फ्यामिली जस्तो भएर चाहिँ म यहाँ बसिरहेको छु र अब मलाई पनि मेरो घरमा एक परिवार छ यहाँ अर्को परिवार गर्दा 2 परिवार भएर म बसेको छु उहाँहरूले पनि मलाई नै खोज्छ आमा भन्छ कतिजनाले त्यस्तो प्रकारले अब बसि नै राखेको छु र जुन प्रकारले अब तपाईँहरूले यस्तो बेलामा पनि सहयोग दिनुभयो आउनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद अनि कसैलाई पनि जो पनि होस् यो जुन सोच लिएर उहाँहरूले आएको छ उहाँहरूको सोचलाई उहाँहरूलाई पुरा गरिदियोस् अनि त्यही भन्दै अब तपाईँहरूलाई त म त के भन्नु सक्छु र मेरो आशीर्वाद सबै मेरो बाजे बोजूहरूको अनि मेरो आशीर्वाद अहिले सोध्नु भएको थियो कि यो चाहिँ कस्तो प्रकारले तपाईँहरूले गभर्मेन्टको मतलब फन्डहरू पाउनुहुन्छ भन्ने सोध्नुभयो तर अहिलेसम्म चाहिँ हामीले गभर्मेन्टको कुनै पनि एमपी एमएलए कुनै पनि फन्डहरू लिएको छैन र यो चाहिँ हाम्रो पहाडमा जति पनि आफन्त आफ्नो जातीय दाजुभाइ दिदीबहिनीहरू जति गाउँ समाज संस्था छ उहाँहरूले नै यसरी नै तपाईँहरू जस्तै आएर सौदापात
यस्तो अलिअलि भयो भने बाजे बोजूलाई दबाई पानीको खर्चपातहरू धेरै कुरोमा उहाँहरूले मद्दत गरेर जान्छ र अहिलेसम्म हाम्रो रोहिणीको वृद्ध आश्रममा चाहिँ उहाँहरूको हाम्रो पहाडवासीहरूले जुन प्रकारले मद्दत गर्नुभएको छ, आमा बाबा सम्झेर आउनुभएको छ, उहाँहरूकै सहयोगले अहिलेसम्म यो आश्रम चल्दैछ। र अब त्यो दिन आउँदैछ जुन दिन चाहिँ अब हामीलाई अब दिनै पछि मान्छे बढ्दै गएपछि त हामी पनि सक्दैनौँ, यसरी तपाईँहरूले डेलीको डेली दिनु सक्दैन र गभर्मेन्टको अब प्रोसेस चलाउँदैछौँ, त्यसले गर्दा चाहिँ अलिकति यो यस्तो कोभिडले गर्दा चाहिँ अल्झिरहेको छ र यो भएपछि चाहिँ फेरि पनि हामी गभर्मेन्टको जति नै दिन्छ उहाँहरूको फन्ड पनि हामी थाप्नेछौँ भन्दै तपाईँलाई मेरो नमस्कार छ। ताइक्वान्डो क्लबका सदस्य राजेन्द्र सम्पाङले 2 दिने एडवर्ड मेमोरियल ताइक्वान्डो च्याम्पियनशिप 2020 प्रतियोगिता हुन गइरहेको जानकारी गराउँदै सम्पूर्ण पहाडका मानिसहरूलाई खेलप्रति ध्यान दिने अपील गर्दै खेलद्वारा पनि धेरै उन्नति गर्न सकिन्छ भनी बताएका छन्। म राजेन्द्र सम्पाङ सम्पूर्ण यो न्युज हेरेर बस्ने महानुभावहरूलाई म यो भन्न चाहन्छु कि आज 11 र 12 2 दिने हाम्रो फर्स्ट एडवर्ड मेमोरियल ताइक्वान्डो च्याम्पियनशिप हुन गइरहेको छ। यसमा म हाम्रो पहाडवासीलाई म के भन्न चाहन्छु भने हाम्रो जति पनि खेलाडीहरू छ उनीहरूलाई उत्साह गर्नुको लागि हाम्रो अजय दाजुले जुन चाहिँ यो इनिसिएटिभ लिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद त दिनु मात्रै मिल्दैन, धन्यवाद अब हामीले पछि हाम्रो एसियन र ओलम्पिकसम्म चाहिँ लगेपछि मात्रै उहाँलाई हाम्रो धन्यवाद दिनु अब ताइक्वान्डो फ्यामिलीबाट सक्छौँ होला। र अब उहाँ जस्तो मान्छे चाहिँ अब दार्जिलिङमा 5 जना भइदिएको भए त हामीले कति राम्रो भएर जाने थियो। र आज कुनै हाम्रो न पार्टीले गरेको छ, न कुनै एनजिओ छ, न कुनै संस्थाले पनि आज यसरी यो ताइक्वान्डोलाई अपग्रेड गर्ने काम गरिदिएको छैन। यो चाहिँ किनभने ड्रग्स फ्री दार्जिलिङ बनाउनुको लागि पनि हामीले यसलाई हामी सानो एउटा यो जमर कसेको हौँ। र जति पनि हाम्रो कुलतमा लाग्दै गएको भाइ बहिनीहरू छ, टिनेजरहरू छ, उहाँहरूलाई पनि ताइक्वान्डो मात्रै होइन अरू स्पोर्ट्स पनि खेल्यो भने तपाईँहरू त्यहाँ इन्गेज हुनुहुन्छ, मेन्टली फिट हुन्छ, फिजिकल फिट हुन्छ। र स्पोर्ट्समा तपाईँहरूले लभ गरिदिनुहोस्, स्पोर्ट्समा माया गरिदिनुहोस्, र स्पोर्ट्सपट्टिबाट धेरै जबहरू पनि तपाईँले पाउनु सक्नुहुन्छ। अब तपाईँहरूको नानीहरूलाई जुन चाहिँ छ त्यो तपाईँहरूले स्पोर्ट्सपट्टि नै तपाईँले लगिदिनुहोस्, किनभने अहिले स्पोर्ट्स कोटाबाट तपाईँले सुन्नुहुँदैछ त गभर्मेन्ट जबहरू पनि धेरैवटा छ, ताइक्वान्डोबाट पनि हाम्रो धेरैवटा छ, जस्तै आर्मी भयो, सिभिल सर्भिस भयो, धेरैवटामा छ। यो स्पोर्ट्स तपाईँहरूले डक्टर र इन्जिनियर मात्रै नानीहरू नबनाएर स्पोर्ट्सम्यान बनाइदिनु भन्ने म एउटा दार्जिलिङबाट म कोच राजेन्द्र सम्पाङबाट यो मेरो नम्र निवेदन गर्दैछु। र यति भन्दै फेरि हाम्रो एडवर्ड्स फाउन्डेसन, दार्जिलिङ इनिसिएटिभ, शङ्कर फाउन्डेसन, दार्जिलिङ ताइक्वान्डो एकाडेमीलाई म धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को पालि पनि हाम्रो सेकेन्ड एडवर्ड मेमोरियल ताइक्वान्डो च्याम्पियनसिप हुने छ भनेर हाम्रो दादाले हिजो नै अजय दाजुले घोषणा गरिदिनु भइसकेको छ। त्यसरी नै अब योभन्दा ठुल्ठुलो इभेन्टहरू पनि भोलि दिनमा ताइक्वान्डोमा हुनेवाला छ। त्यही भन्दै म यो सानो वक्तव्य यहीँ शेष गर्दैछु। गोसाउँ-बिरेखेमा कालेबुङ जिल्ला समिति अध्यक्ष सीबी गुरुङले गोरुबथानमा 43, 44, 45 अनि 46 नम्बर समष्टिलाई लिएर महकुमामा स्तरीय कर्मी सभा सम्पन्न भएको पत्रकारहरूलाई बताएका छन्। हुन्छ, धन्यवाद सबैलाई नमस्कार। विशेष म सीबी गुरुङ, गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट प्रेसिडेन्ट। हामी एउटा टोली आज यहाँ गोरुबथानमा सब डिभिजन लेभलमा 4वटा समष्टिलाई लिएर 43, 44, 45 अनि प्रपोज 46 समष्टिलाई लिएर एउटा कर्मी सभा राखिएको थियो, जसमा सब डिभिजनका पदाधिकारीहरू पनि उपस्थित हुनुहुन्थ्यो र भारी सङ्ख्यामा उहाँहरू आज हाम्रो पार्टीको लिडर्सहरू मात्रै भेला हुनुभएको थियो। र यो हाम्रो यो गोरुबथान भेगमा चाहिँ आज प्रथम एउटा कर्मी सभा हो र हामीले हाम्रो पार्टीलाई कसरी जागरुक गर्नुपर्ने, हाम्रो रणनीति के हुन्छ इत्यादि कुराहरू विषय लिएर आज हामी यहाँ सरसल्लाह गर्नुहुँदै थियो। र हामी एकदमै उत्साहित छौँ कालिम्पोङबाट आउने डिस्ट्रिक्ट कमिटीहरू, किनभने जुन प्रकारले हामीले गोरुबथानमा हामीले एउटा आजको जुन चाहिँ भेला हामी जमघट हामीले अनुभव गर्नु पायौँ, खुसी लागेको छ। र मलाई जहाँसम्म विश्वास छ उहाँहरूले पनि हामीले जे कुराहरू भनेको छौँ, उहाँहरूको कुराहरू पनि सुनेको छौँ, सबै कुराहरू लिएर एउटा बडो राम्रो प्रकारले हामीले सरसल्लाहहरू गरेको छ। र भावी दिनमा
अब यो भेगलाई लिएर, हाम्रो जातिलाई लिएर, हाम्रो ठाउँलाई लिएर, हाम्रो पार्टीलाई लिएर हाम्रो रणनीतिहरू के हुन्छ, यो सबै कुराहरू हामी यहाँनिर प्रश्न राखेका छौँ र हामी एक भएर अगाडि बढ्ने, कुनै किसिमको हिंसामा हामी विश्वास नगर्ने, कुनै कुराहरूमा आतङ्कित नहुने भन्ने कुराहरू हाम्रो मेन उद्देश्य थियो आजको मिटिङमा। र सबै कुरा हामी उपरान्त दिनहरूमा हाम्रो रणनीति अझै बृहत रूपमा के हुन्छ हामी पछाडिबाट यही मिडियाद्वारा सर्वसाधारणलाई हामी सूचित गराउन चाहन्छौँ। धन्यवाद। सुकी पोखरी खण्ड पर्वगढी तामसाङ ग्राम पञ्चायत अन्तर्गत रामजी बस्तीका स्थानीय निवासी गोविन्द राईको घर गत केही दिन अघि आगलागीमा परेर क्षतिग्रस्त भएको कारण सुकिया डे टु डे सरसामान पसलको वर्ष गठनको शुभ अवसरमा पीडित परिवारहरूलाई सहयोग पुर्याएको पसल मालिक विवेक छेत्रीले बताएका छन्। सबैलाई नमस्कार। विशेषतः जुन चाहिँ यो दिवालीको उपलक्ष्यमा सम्पूर्ण हाम्रो दर्शकवृन्दलाई र हाम्रो दोकान डे टु डेलाई मन पराउनु हुने र आशीर्वाद दिनुहुने सबैलाई हाम्रोबाट दिवालीको शुभकामना। र विशेषतः आज तपाईँहरू समक्ष यो भिडियो गर्नको उद्देश्य के आयो भन्दाखेरि हामीले जुन चाहिँ हाम्रो दोकानको जुन चाहिँ 1 वर्ष फर्स्ट एनिभर्सरी छ त्यो 22 तारिक पुरा हुँदैछ र हामीले कुनै पनि यो 1 वर्षको खुसियाली मनाउनुमा कुनै पनि एउटा सामाजिक कार्य गर्ने सोचेका थियौँ। तर यो 22 तारिक नपुग्दै पडमागढी रामजीमा एउटा त्यस्तै दुर्घटना भयो, आगजनी भयो, अग्निकाण्ड भयो र त्यसैले गर्दाखेरि हामीले नै के सोच्यौँ भने हाम्रो दोकानको तर्फबाट उहाँको कुनै पनि घरमा जोगाउनु नपाएको खण्डमा हामीले हाम्रो दोकानको तर्फबाट केही सहयोगको रूपमा उहाँहरूलाई आर्थिक त होइन, हामीले कुनै थोक सहयोग हामीले प्रयास गरिरहेको छौँ र उहाँहरूको अब एउटा खाना पकाउने बर्तनहरू र यस्तो सामग्रीहरू केही पनि छैन। र विशेष गरी हाम्रो दोकानमा जे सामान छ जस्तै भयो राइस कुकर भयो, प्रेसर कुकर भयो, कराई भयो, इलेक्ट्रिक केटलहरू भयो, बाल्टी, पेला, थाल, चम्ची, चाल्नीहरू, छुरीहरू, कन्टेनरहरू यस्तै प्रकारले हामीले उहाँको सहयोगको निम्ति हामीले सोचेर आज लिएर जानेछौँ। र उहाँको जुन चाहिँ छोरा छ जो क्लास 11मा यसपालि पढ्दैछ र उहाँलाई पनि क्लास 11 र 12 को जुन चाहिँ पनि खर्चहरू हुनेछ हामी दोकानको तर्फबाट डे टु डेको तर्फबाट उहाँलाई कम्प्लिटली 100% हामी सहयोग पुर्याउने हामी आज यहाँबाट यो दिवालीको अवसरमा घोषणा पनि गर्दछौँ र सम्पूर्ण दर्शकवृन्दलाई दिवालीको शुभकामना दिँदै अरू जति पनि संस्थाहरू हुनुहुन्छ र पडमागढी रामजीमा जुन चाहिँ घटना भयो त्यसलाई सहयोग पुर्याउने हामी सोरेङ तक्लिङ पेसोक समष्टिको सोरेङ मैदानदेखि फरेस्ट सिमानासम्म जोडिने सडकको जिटिए अध्यक्ष अनित थापाको बाहुलीबाट निर्माण आयोजनाको शिलान्यास भएको क्षेत्रीय नेतृत्ववर्गले सम्भाषण गर्दै धेरै अघिदेखि क्षेत्रवासीहरूले देखेको सपना पूरा गरिदिएकोमा जिटिए अध्यक्षलाई धन्यवाद पनि दिएका छन्। अहिलेसम्म हुन नसकेको यो बाटोको मुद्दा श्रीमान हाम्रा जिटिए चेयरम्यानज्यूद्वारा आज सम्भव हुन सकेको छ र यसरी नै अन्य समस्याहरू पनि हुँदाहुँदै पनि हामीले अरू समस्याहरू उहाँ समक्ष राखेनौँ र बाटो नै बनाइदिनुपर्छ सर, बाटो नै बनाइदिनुपर्छ सर भनेर उहाँले विगत वर्ष यस बाटोको परिभ्रमण पनि गर्नुभएको थियो र परिभ्रमण पश्चात त्यसै बाटोलाई निरन्तरता दिँदै सम्पूर्ण गाउँवासीले अस्ति एउटा मुद्दा उठायो, नो रोड नो भोट भनेर र हामीले पनि त्यस विषयलाई नै मध्यनजर राख्दै यस बाटोलाई निरन्तरता दिएर आज उहाँको बाहुलीबाट शिलान्यास हुन सक्यो र उहाँलाई म मेरो आन्तरिक हृदयबाट मुरी धन्यवाद टक्राउन चाहन्छौँ। साथसाथै सोरेङको लोवर सोरेङको जनताको तर्फबाट पनि उहाँलाई मुरी धन्यवाद टक्राउन चाहन्छौँ। यसरी नै हाम्रो गाउँमा विभिन्न समस्याहरू छ। लोवर सोरेङ एउटा यस्तो जग्गा थियो कुनै पनि विकासको मूल फुट्न सकेको थिएन। अहिलेसम्म यहाँ पिउने पानीको व्यवस्था छैन, इरिगेसन च्यानल छैन, शिक्षाको व्यवस्था सठिक छैन। हाई स्कुल जानको लागि दिनु 100 रुपियाँ खर्च दिएर नानीहरू स्कुल पठाउनु पर्छ र भविष्यमा उहाँद्वारा धेरै आशा साचेका छौँ हामीले। अन्य
विषयहरूमा पनि उहाँले मध्यनजर राखिदिनुहुन्छ होला भन्ने हाम्रो आशा छ र सभामा आज मञ्चमा उपस्थित सम्पूर्ण अतिथिहरूलाई हामी बुथ लेभल कमिटीको तर्फबाट स्वागत, न्यानो स्वागत तथा अभिवादन जनाउँछौँ। समस्या साथसाथै स्वास्थ्य विषय लिएर पनि धेरै समस्याहरू छन् र त्यस समस्यालाई पनि उहाँद्वारा आगामी दिनमा पक्कै अवश्य हुन्छ होला भन्ने आशा साँचेका छौँ र म बेसी बोल्नु चाहदिनँ किनकि समय कम्ती छ र यसोस्ले उहाँलाई अझै पनि मुरी धन्यवाद दिँदै मेरो यो 2 शब्द यही समाप्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खा। कालिम्पोङ कृषक कल्याण संगठनका सभापति विष्णु छेत्रीले गोर्खा रेजिमेन्ट गोर्खाहरूलाई भर्ती लिने विषयमा प्रतिवाद जनाउँदै उक्त विषय लिएर देशको राज्य मन्त्री राजनाथ सिंहलाई पत्रचार गरेको पनि बताएका छन्। विशेष गोर्खा रेजिमेन्ट अन्तर्गत गैर गोर्खाहरूलाई पनि जुन भर्ती गराउने जुन प्रकरण छ त्यो प्रकरणले निकै चुलिएको छ र त्यसैलाई नै केन्द्रित गरेर आज कालिम्पोङ कृषक कल्याण संगठनले विशेष केन्द्रीय रक्षा मन्त्री श्रीमान राजनाथ सिंहज्यूलाई हामीले पत्रचार गरेका छौँ। किनभने गोर्खा रेजिमेन्टको आफ्नै इतिहास छ। किनभने फर्स्ट जुन चाहिँ भारतवर्षमा गोर्खा रेजिमेन्ट बन्यो त्यो 24 अप्रिल 1815 मा बन्यो र भारत स्वतन्त्र भइसकेपछि 7 वटा जुन चाहिँ गोर्खा रेजिमेन्ट थियो त्यो इन्डियन आर्मीसँग भारतवर्षमै बस्यो र 6 वटा चाहिँ ब्रिटिसले लगेको र एउटा 200 वर्षभन्दा बढीको एउटा संस्कार संस्कृति र सँगसँगै यसको आफ्नै एउटा पृष्ठभूमि र एउटा इतिहास बोकेको एउटा एकदमै धनी भनौँ न एउटा तपाईँको अग्रिम पन्थीमा रहेको एउटा फौजको एउटा हिस्सा हो गोर्खा रेजिमेन्ट। र आज अचानक तपाईँ किन र सँगसँगै आज अचानक के अरे गोर्खा रेजिमेन्टभित्र गैर गोर्खालाई जुन चाहिँ दिएर भर्ती गराउने जुन प्रकरण चलेछ त्यसको विरुद्धमा त्यसलाई प्रतिवाद जनाउँदा नै हामीले स्पेसली पत्रचार गरेको छौँ। किनभनेखेरि सिर्फ गोर्खा रेजिमेन्टभित्र चाहिँ किनभने गोर्खा रेजिमेन्टको आफ्नै एउटा पृष्ठभूमि पनि छ। यो मात्रै नभएर गोर्खा जुन चाहिँ शब्द निस्क्यो होइन, यो गुरु गोरखनाथ नौ नाथ छन् तपाईँको, नौ नाथमा गोरखनाथ सम्प्रदायलाई एउटा उत्कृष्ट मानिन्छ र गुरु गोरखनाथले तपाईँको सुरु गरेको यो एउटा पृष्ठभूमि हो, एउटा संस्कार, एउटा संस्कृति हो, एउटा सैन्य बाहिनी पनि हो र यत्रो धनी एउटा तपाईँको एउटा संस्कार संस्कृति र एउटा पृष्ठभूमि र इतिहास बोकेको चिजमा आज तपाईँको जुन प्रकारले हस्तक्षेप गर्ने जुन चाहिँ काम गरेछ त्यसैलाई नै लिएर नै हामीले सङ्गठनको तर्फबाट एउटा प्रतिवाद पत्रचार चाहिँ हामीले गरेका छौँ। र सँगसँगै दार्जिलिङका जो सांसद महोदय हुन्छ श्रीमान राजु विष्ट उहाँलाई पनि त्यसको कपी दिएको छु र उहाँलाई पनि मैले भनेको छु कमसेकम यसमाथि उहाँले संज्ञान लिएर विशेष रक्षा मन्त्रीसँग भेटघाट गरेर यसमा के अरे हाम्रो प्रतिवाद जनाइदिने र यसलाई सुधार ल्याइदिने उहाँलाई आग्रह पनि गरेको छौँ। पश्चिम सिक्किम याङथाङ समष्टि अन्तर्गत टिकजेक निवासी 24 वर्षीय युवा सुचेन लिम्बुले सामाजिक सेवा गर्दै आइरहेको लगभग 2 वर्ष भइसकेको बताउँदै पत्रकारहरूलाई उक्त विषयमाथि अधिक जानकारी पनि दिएका छन्। तपाईहरुलाई क्वेशन दिइदिनु भएकोमा हजुरहरूलाई धन्यवाद छ। र यो मैले सामाजिक सेवा गर्दै आएको चाहिँ म अहिले लगभग तपाईको त्यसै 2-2.5 वर्ष हुँदैछ र यो मैले तपाईको यो सामाजिक सेवामा मैले कहिलेदेखि गर्नु थालेको भन्दाखेरि मैले तपाईको समथिङ 2018 देखि गर्नु थालेको र मैले एउटा गर्नुभन्दा अगाडि मलाई तपाईको यसमा मैले के सोचे भन्दाखेरि आज यो सामाजिक सेवा गर्दाखेरि के हुन्छ भनेर एउटा मैले आफ्नो मनले एउटा महसुस पनि गर्न सक्ने र मैले जुन यो सामाजिक सेवा गर्दाखेरि र सबै बिमारीलाई भेट्दा सबै मानव जातिलाई भेट्दा एउटा मानव जातिकोलाई सेवा गर्नु पाउँदाखेरि मलाई धेरै आनन्द लाग्छ। मेरो एउटा स्टेटमेन्ट तपाईहरु मिडिया मार्फतमा म दिन चाहन्छु। यदि आउने दिनमा यदि मैले कुनै पनि यसरी नै तपाईहरुमाथि कुनै पनि एउटा यो सामाजिक सञ्जालमा एउटा केही कुराहरू हुन्छ भने यदि मैले विदाउट अब फेक कामहरू गरेको छु कुनै फेक कामहरू गरेको छु भने तपाईहरुले मलाई
एउटा एरेस्ट पनि गर्नु सक्नुहुन्छ है। र यो पनि म तपाईँलाई दिन चाहन्छु। र अहिले जति पनि मैले जनता प्रतिनिधिको लागि मैले अब सबैको लागि एउटा मानव जातिको लागि कामहरू गरिरहेको छु। र एउटा यो काम चाहिँ मैले किन गरेको भन्दाखेरि जुन आज म जस्तो युवा युथ धेरै छ हाम्रो सिक्किममा, धेरै पढालेखा भएर बसेको छ, तर यो कामलाई पनि उहाँले फलो गरोस्। आज म पनि एउटा आफ्नो राज्यको लागि, आफ्नो गाउँको लागि, आफ्नो सोसाइटिक समाजको लागि म कुछ गर्छु भन्ने उहाँलाई एउटा भावना होस्। र मभन्दा अति राम्रो राम्रो विचार भएको सामाजिक सेवकहरू, एउटा समाजसेवकहरू निस्कोस् भन्ने म चाहन्छु। स्रोत भन्ने कुरो चाहिँ यस्तो हुन्छ तपाईँको अहिलेको जुन यो सिचुएसनमा, अहिलेको समयमा मानिस सबै कसै नराम्रो हुँदैन है। र सबै राम्रो विचार र राम्रो भावना भएको हुन्छ। र तपाईँको जुन आज यो एउटा मानव जातिको लागि एउटा काम गर्दाखेरि, एउटा यो सामाजिक सेवाको काम गर्दाखेरि जुन मलाई आज एउटा एउटा सामाजिक सेवामा चिन्छ है धेरै मानिस, धेरै व्यक्ति। यो शर्त भन्ने कुरो चाहिँ यस्तो हो, यो मैले कुनै शर्तमा सोचेर काम पनि गरेको छुइनँ। म माथि कुनै शर्त पनि छैन। म तपाईँको सामाजिक सेवा गर्दै गर्दै आएको म अहिलेसम्म, यहाँ पनि म अहिलेसम्म पनि सामाजिक सेवा गर्दैछु। र मेरो जीवनको मेरो आउने एउटा मेरो जुन जबसम्म म बाँच्छु, जबसम्म मेरो लाइफ टाइम मेरो एउटा यो बस्छ, तबसम्म नै म आउने मेरो जिन्दगीसम्म, मेरो लाइफ टाइमसम्म नै म सामाजिक सेवा नै गरिरहनेछु। र सदा दिनको लागि म काम गर्नेछु। सदा दिनको लागि मानव जातिको लागि म काम गर्नेछु। सबैको लागि बोल्नेछु। र आफ्नो क्षेत्र मात्रै नभएर सबै सिक्किमे मानव जातिको लागि म काम गर्नेछु। अब यो चाहिँ मैले अब अघि भनिहालेँ है। र अब यो काम चाहिँ मैले किन गरेको भन्दाखेरि चाहिँ जब मान्छेले काम गर्छ तब मात्रै मानिसहरूले चिन्नु सक्छ यो यस्तो खालके व्यक्ति रहेछ, र यो यस्तो खालके उहाँ मानिस हुनुहुँदो रहेछ, उहाँलाई हामीले चिन्नु पर्ने रहेछ भन्ने मान्छेको महसुस हुन्छ। जसले काम गर्छ त्यसलाई चिन्छ, त्यसलाई सदा दिने मान्छेले सहायता र मद्दत गर्छ। र यसको अब आउजाउमा हुन्छ धेरैजनाले मलाई प्रश्न गर्नुहुन्छ, तपाईँले कसरी चाहिँ थाम्नुहुन्छ, तपाईँले कसरी काम गर्नुहुन्छ भन्ने कुराहरू पनि क्वेसन हुन्छ, प्रश्न हुन्छ। र कतिजना एउटा यो एउटा सामाजिक सञ्जालमा यो पनि कुरा हुन्छ, अरूले हेर्दाखेरि नजरमा कतिले नेता पनि भन्नु सक्छ, कतिले यो नेता गर्नुको लागि यो काम गरेको पनि भन्नु सक्छ। तर मैले यो नेता हुन्छु भनेर, मैले नेता गर्छु भनेर मैले यो गरेको होइन। तर म यो काम किन गरेको भन्दाखेरि आज हाम्रो याङथाङ निर्वाचन क्षेत्र मात्रै नभएर, मेरो याङथाङ क्षेत्र मात्रै नभएर म सबैको लागि काम गर्ने हो। र सबैको लागि म बोलिदिने हो, सबैलाई दुःखमा साथ दिने हो, सबैको लागि म काम गरिदिने हो। र आज गाउँ बस्तीमा कतिजना मानिसहरूले आज डकुमेन्ट्सहरू बनाउनु सक्नु भएको छैन, कतिजना आज अफिसहरू जानु सक्दैन, कति कुरो अफिसहरू चिन्नु सक्दैन। अब तपाईँको कतिजना जान्ने बुझ्नेहरूले त आफै गरिहाल्नुहुन्छ, कतिजनाले अफिस नजान्ने, कति कुरोले अफिसमा घुम्नु सक्दैन, अफिसमा तपाईँको कागजपत्रहरू आफ्नो डकुमेन्ट्सहरू घुमाउनु सक्दैन। त्यसैले गर्दाखेरि उहाँहरूले म माथि भरोसा गर्नुहुन्छ। र म उहाँहरूको विश्वास जितेर, उहाँहरूको विश्वासलाई जितेर उहाँहरूको आफ्नो प्रमाणपत्र नागरिकताहरू पनि म बनाइदिन्छु। र उहाँहरूलाई घर घरमा पनि म जुटाइदिन्छु, र घर घरसम्म पनि म उहाँलाई पुऱ्याइ। आजको निम्ति बिदा दिनुहोस्। भोलि फेरि यस्तै खबरहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् टेलिभिजन। नमस्कार।